दर्शकबिन नमस्कार। यूएनडीपी नेपालको निर्वाचन सहयोग परियोजना ईएसपीको सहयोगमा निर्वाचन आयोगद्वारा उत्पादित कार्यक्रम निर्वाचन सरोकारको 19 औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सञ्जीना श्रेष्ठ। कार्यक्रम निर्वाचन सरोकारमा निर्वाचन शिक्षा तथा निर्वाचनसँग सम्बद्ध विविध विषयमा हामीहरू चर्चा गर्दै आइरहेका छौँ। गत हप्ता प्रसारित 18 औं श्रृङ्खलामा हामीले निर्वाचन आयोगले कार्तिक अन्तिम साताबाट सुरु गरेको फोटोसहितको मतदाता नामावली सङ्कलन तथा अध्यावधिक विशेष कार्यक्रमका सम्बन्धमा चर्चा गर्यौँ। यस हप्ता पनि हामी निर्वाचनसँग सरोकार राख्ने थप विषयवस्तुका साथ उपस्थित भएका छौँ। लोकतन्त्र जसलाई संस्थागत बनाउँछ निर्वाचनले, सुशासन, न्याय, पारदर्शिता र जवाबदेहिता जसलाई जीवन्त बनाउँछ निर्वाचनले, नेपालको निर्वाचन इतिहास, निर्वाचन आयोगका समसामयिक गतिविधि, मतदाता शिक्षा तथा निर्वाचन सम्बन्धी बहस र छलफल, कार्यक्रम निर्वाचन सरोकार हरेक बुधबार राति 7:30 बजे नेपाल टेलिभिजनमा। दर्शकबिन मतदाताले आफ्नो मताधिकार प्रयोग गरी प्रतिनिधि छान्ने तथा निर्णय प्रक्रियामा सहभागी हुने वैधानिक प्रक्रिया नै निर्वाचन हो। यसैले पनि निर्वाचन प्रक्रियामा योग्य मतदाताको अधिकतम सहभागिता अपरिहार्य हुन्छ। यसै आवश्यकतालाई केन्द्रमा राखेर निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन र अध्यावधिक गर्नुका साथै निर्वाचन सम्बन्धी जानकारी आम नागरिकहरूलाई निरन्तर रूपमा प्रदान गरिरहेको हुन्छ। कार्यक्रम निर्वाचन सरोकारको आजको अङ्कमा हामीले निर्वाचनका हरेक प्रक्रियामा समावेशी सहभागिता सुनिश्चित गर्नका लागि निर्वाचन आयोगले गरिरहेका प्रयासहरूका विषयमा चर्चा गर्नेछौँ। साथै मतदाता नामावलीको आवश्यकता र महत्त्वमाथि तयार पारिएको एक लघु नाटक पनि प्रस्तुत गर्नेछौँ। निर्वाचन प्रक्रियामा लैङ्गिक तथा समावेशी दृष्टिले पछि परेका वर्ग, क्षेत्र तथा समुदायका नागरिकहरूलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी गराउँदै लैजानका लागि निर्वाचन आयोगले विभिन्न प्रयासहरू गरिरहेको छ। विभिन्न प्रकारका शारीरिक अपाङ्गता भएका नागरिकहरूमा निर्वाचन तथा मतदाता शिक्षा प्रदान गर्नका लागि आयोगले काम गरिरहेको छ। निर्वाचन आयोगले अति सीमान्तकृत जनसमुदाय जातिको रूपमा सीमान्तकृत मात्र होइन, फिजिकली डिफरेन्टली एबल पिपुलको रूपमा पनि सीमान्तकृत व्यक्तित्वहरू जुन छन्, जुन समुदाय छन्, झन्डै 6 लाख विभिन्न किसिमका सक्षम शारीरिक रूपले भएकाहरूको लागि पनि उनीहरूको लागि पनि निर्वाचन आयोगले मतदाता शिक्षा निर्वाचन शिक्षाको कार्यक्रमबाट उहाँहरूको पोलिटिकल राइट डेमोक्रेटिक राइटको बारेमा जानकारी गराउनेपछि र यो एउटा अभियानको रूपमा हामीले अगाडि बढायौँ। निर्वाचन आयोगले मिति 2070 असार 21 गते लैङ्गिक तथा सामाजिक समावेशीकरण नीति 2070 स्वीकृत गरी कार्यान्वयन गरेको छ। यो नीति लागू भइसकेपछि विशेषत निर्वाचन प्रक्रियामा सबै नागरिकको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने, विभिन्न नीतिगत तथा संरचनात्मक व्यवस्थामा भएका कानुनी प्रावधानमा सुधार गरी आयोगलाई लैङ्गिक तथा समावेशी दृष्टिकोणले एक संवेदनशील तथा समावेशी संस्थाको रूपमा विकास गर्ने उद्देश्यसहित निर्वाचनमा लैङ्गिक तथा समावेशीकरण नीतिको अवलम्बन गरिएको छ। यससँगै आयोगले अपाङ्ग मैत्री मतदान स्थल निर्माण तथा निर्वाचन र मतदाता सम्बन्धी विभिन्न तालिम कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। 2-3 वटा कुराहरू छन्, मुख्य कुराहरू। त्योमध्ये विभिन्न मतदान केन्द्रहरूमा अपाङ्गता मैत्री मतदान केन्द्र बनाएको छ। त्यसपछि अब हामीले अरू चाहिँ यस्ता अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न प्रकारका तालिमहरू सञ्चालन गर्ने काम गरेका छौँ। हालसालै हामीले यो दृष्टिविहीन नागरिकहरूको लागि र अब
भिजुअल्ली अलिकति कम देख्ने नागरिकहरूको लागि पनि तालिम कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विशेषतः यी कार्यक्रमहरूमा हामीले मतदाता शिक्षा निर्वाचन आयोगका चाहिँ गतिविधिहरू र मतदान प्रक्रियामा उहाँहरूको सहभागिता कसरी बढाउन सकिन्छ र उहाँहरूलाई चाहिँ कसरी सहजीकरण गरेको छ निर्वाचन आयोगले नीतिगत रूपमा अथवा कार्यगत रूपमा भनेर चाहिँ उहाँहरूलाई जानकारी दिने काम गरिरहेका छौँ। निर्वाचन आयोगले पहिलोपटक 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा लैङ्गिक तथा समावेशीकरणको नीतिलाई प्रयोग गर्दै निर्वाचन सम्बन्धी नीति निर्देशिका र कार्यक्रम निर्माण गर्दा लैङ्गिक दृष्टिकोणले तयार पारेको थियो। त्यसरी नै मतदाता शिक्षा नीतिमा समेत लैङ्गिक समावेशीकरणका प्रावधानहरू मध्यनजर राख्दै जनशक्ति परिचालन गर्दा लैङ्गिक तथा समावेशीकरणको दृष्टिले गरिरहेको छ। विगतमा सम्पन्न भएका संविधान सभाका निर्वाचनमा अधिकांश महिला निर्वाचन शिक्षा कार्यकर्ता तथा स्वयंसेवक परिचालन गरिएको थियो। सीमान्तकृत नागरिकहरूको राजनीतिक तथा प्रजातान्त्रिक अधिकार रक्षाका लागि समेत आयोगले प्रतिबद्धताका साथ काम गरिरहेको छ। आगामी दिनमा हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा सीमान्तकृत नागरिक समूहको सुनिश्चित प्रतिनिधित्वको व्यवस्थाका लागि आयोगले आवश्यक कानूनको मस्यौदा तयार पार्न लागिरहेको अवस्थामा सम्बन्धित समूहको सुझावको अपेक्षा गरिएको छ। प्रतिनिधि सभामा र प्रदेश सभाको सदस्यमा अपाङ्गता भएको नागरिकबाट पनि प्रतिनिधि गराउने भनी व्यवस्था छ। निर्वाचन आयोगले अहिले प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि, प्रदेश सभा सदस्य निर्वाचनको लागि कानुनको मस्यौदा तयार गर्दैछौँ। हामी त्यो मस्यौदामा अपाङ्गता भएको नागरिकको प्रतिनिधित्व गराउने सम्बन्धमा हामी छलफल गर्दैछौँ। अब अपाङ्गता भएको डिसेबल भनेको यसको परिभाषा हामी खोज्दैछौँ। त्यो परिभाषाको आधारमा कुन समूहबाट प्रतिनिधित्व गराउने भन्ने किसिमको पनि छलफल हामी गर्दैछौँ। प्रत्येक समूहबाट जुन संविधानमा उल्लेख गरिएको छ, प्रत्येक समूहले अपाङ्गता भएको व्यक्तिलाई नागरिकलाई प्रतिनिधित्व गराउने हो कि, यो एउटा हामीले छलफलको विषय बनाएका छौँ। यहाँहरूले पनि यो छलफलमा आफ्ना सुझाव सल्लाह दिनको लागि म अनुरोध गर्छु। निर्वाचन आयोगले फोटो सहितको मतदाता नामावली संकलन गर्दा समेत महिला, पुरुष, तेस्रो लिङ्गी र अपाङ्गता भएका व्यक्तिको पहिचान गरी नाम दर्ता गराउनुले पनि सबै क्षेत्रको सहभागिता रहेको स्पष्ट हुन्छ। यससँगै आयोगले विभिन्न विकास साझेदार संस्थाहरूसँगको सहयोगमा अपाङ्ग नागरिक लक्षित विभिन्न प्रकारका तालिम कार्यक्रमहरूमा आयोगका सहसचिव तथा निर्वाचन विज्ञहरूबाट मतदाता तथा निर्वाचन शिक्षा सम्बन्धी सचेतना विस्तारको काम गरिरहेको छ। निर्वाचन आयोगले मुख्यत श्रवण शक्ति गुमाएका तथा नेत्रहीन नागरिकहरूलाई लक्षित गरी विभिन्न प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जसले निर्वाचन तथा मतदाता शिक्षा सम्बन्धी ज्ञान हासिल गरी निर्वाचन प्रक्रियालाई सहज र सरल रूपमा ग्रहण गर्न सकिएको प्रतिक्रिया लक्षित वर्गको रहेको छ। निर्वाचन आयोग नेपालले एउटा आफ्नो मातहतमा समावेशीकरण तथा लैङ्गिक एउटा समिति नै खडा गरेर अपाङ्गता भएका व्यक्तिहरूको मतदाता शिक्षामा चेतना स्तर उकास्ने र उनीहरूलाई उपयुक्त हुने मैत्री किसिमको निर्वाचन कार्यक्रम, निर्वाचन स्थल आदि निर्माण गर्ने काममा अहिले निर्वाचन आयोग लागेको छ। त्यसको त्यो गरेको त्यो कदमबाट दृष्टिबिन लगायत हामी अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित भएका छौँ निश्चितै रूपले। र अर्को के पनि गर्यो भने डिसेबिलिटीमा पनि यो बहिरा र दृष्टिबिनहरूलाई चाहिँ अलिक विशिष्ट किसिमले चाहिँ यो तालिमहरू दिनुपर्ने हुन्छ। निर्वाचन आयोगले चाहिँ सबै अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ निर्वाचन सम्बन्धी ज्ञान दिएको छ, हामीलाई पनि त्यस्तो ज्ञानहरू दिएको छ र क्लासहरू सञ्चालन गरेको छ र बहिरा महासङ्घसँग पनि कोअर्डिनेटर गरेर काम गरेको छ निर्वाचन आयोगले। भविष्यमा पचतरी जिल्लामा बहिराहरूले चाहिँ आफ्नो अधिकारहरू प्राप्त गर्न सक्छन् भन्ने कुरा हामीले आशा राखेका छौँ।
सम्पूर्ण नागरिकहरूमा निर्वाचन तथा मतदाता शिक्षा प्रतिको पूर्ण सचेतना आजको आवश्यकता हो। निर्वाचन सम्बन्धी आवश्यक सूचना प्राप्तिको भरपर्दो माध्यमको अभावमा शारीरिक रूपमा अपाङ्गता भएका नागरिकहरूले विभिन्न समस्याहरू झेल्नु परिरहेको अवस्था न्यूनीकरणका लागि आयोगले निर्वाचन प्रशिक्षण कार्यक्रम सञ्चालन गरिरहेको छ, जसबाट प्राप्त ज्ञान र सिपलाई सचेतना विस्तारमा उपयोग गर्नमा प्रशिक्षणमा सहभागीहरू प्रतिबद्ध देखिन्छन्। मतदान प्रक्रियामा भोट हालेर के हुन्छ र होइन कि मैले भोट हारिनँ भने चाहिँ केही हुन्छ है, मैले मतदान गरिनँ भने, मेरो परिवारले मतदान गरेन भने राम्रो प्रतिनिधि छुट्नमा अलिकति राम्रो प्रतिनिधि जानबाट छुट्न सक्छ भन्ने कुरामा सचेतना फैलाउने चाहिँ हामी पक्कै काम गर्छौँ र जिम्मेवारिताका साथ हामीले मतदान हाम्रो कर्तव्य अधिकार दुवै हो है भन्ने कुरालाई हामीले चाहिँ आत्मसात गराउनलाई चाहिँ विभिन्न अभियानमूलक कार्यक्रमहरू अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्न अवश्य पहल गर्नेछौँ। निर्वाचन प्रक्रियाको अधिकतम उपयोग मार्फत आफ्नो राजनीतिक तथा प्रजातान्त्रिक अधिकार प्राप्तिका लागि सबै वर्ग, क्षेत्र र समुदायका मानिस क्रियाशील रहनु पर्दछ। निर्वाचन प्रक्रियामा हरेक नागरिकको सहभागिता अपरिहार्य हुने हुनाले यसप्रति प्रतिबद्ध रहन निर्वाचन आयोगको आग्रह रहेको छ। म पनि के गर्न सक्छु भनेर अगाडि बढ्नु र आगामी दिनमा यो निर्वाचन शिक्षाको मुख्य उद्देश्य के हो, यहाँले मतदान गर्नको लागि मात्र होइन कि मतदान स्वतन्त्र स्वच्छ रूपमा मतदान गर्न सक्ने वातावरण बनाउनको लागि पनि यहाँहरूले अगाडि बढ्नुहोस्, यहाँहरूले झन्डा बोक्नुहोस् कि स्वतन्त्र निष्पक्ष निर्वाचन हुनुपर्छ, हामी सबैले आफ्ना मतको सदुपयोग गर्नुपर्छ, हामीले मतदान गर्न सहज रूपमा पाउनुपर्छ, हाम्रो मतको कसैले पनि यो भोटलाई क्रय विक्रयको साधन नबनाओस् भन्ने किसिमको अभियानमा यहाँहरू लाग्नुपर्छ अनि मात्रै सम्पूर्ण नेपालीको र यहाँ विशेष नागरिकको रूपमा यहाँहरू हुनुहुन्छ अनि मात्र सबैको एउटा लोकतान्त्रिक मूल्य मान्यताको आधारमा हाम्रो कल्याण हुन्छ, हाम्रो मुक्ति हुन्छ, हामीले पिस एन्ड प्रोस्पेरिटी प्राप्त गर्न सक्छौँ। निर्वाचनमा कुनै पनि नागरिक नछुटोस् भन्नका लागि निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनको कार्यलाई समय समयमा स्थानीय स्तरमै सङ्कलन गरिरहेको छ। सामाजिक समावेशीको अवधारणालाई आत्मसात गर्दै निर्वाचन आयोगले लैङ्गिक तथा समावेशीको विषयलाई अझै प्राथमिकताका साथ हेर्नु जरुरी छ। दर्शकवृन्द, योग्य मतदाताको पहिचान गरी फोटो, औँलाको छाप र व्यक्तिगत विवरण दर्ता गरी तयार पारिएको मतदाताको सूचीलाई मतदाता नामावली भनिन्छ। यसै गरी अन्तिम मतदाता नामावलीमा फोटो र व्यक्तिगत विवरणसहित दर्ता भएका व्यक्तिलाई मतदाता भनिन्छ। निर्वाचन प्रक्रियामा मतदाता नामावलीको आवश्यकता र महत्त्व समावेश गरी तयार पारिएको एक लघु नाटक अबको प्रस्तुतिमा। लोग्ली सन्धिको झगडा परालको आगो भन्छन्, घरको झगडा घरमै मिलाएको भए नि हुन्थ्यो, तैपनि काजी सम्झेर बोलाइहाल्यो, ल भन भएको चाहिँ के हो? उहाँ मालिक निले नै भन्नुहुन्छ होला नि के भएको हो भनेर। हजुर नै मालिक, अर्कालाई बिना सितीको आरोप लगाएर कुरा चाहिँ बुझ्नु छैन। हेर्नु त वचन कसरी फर्काउँछ, कमसेकम आफ्नो लोग्नेको इज्जत राख्नुपर्छ कि पर्दैन भन्नु त काका। राख्या छु आफ्नो लोग्नेको इज्जत जति पनि राख्या छु, सिकाउनु पर्दैन कसैले। होइन, तिमीहरू आफू झगडा गरिरहने भए यतिकै मान्छे किन बोलाएको, मलाई किन दुःख दिए, आखिर भएको के खुरुक्क भन्छ कि भन्दैनौ? कमसेकम घरमा के छ, कसो छ, के समस्या छ, के काम बित्या छ, यिनले बुझ्नुपर्ने हो कि होइन? चुप लाग तिमीहरू। अब आफू खेतीमा जान्छु, बेलुका घर फर्किँदा घरमा तालचा लगाएको छ, हेर्नुहोस्, कहाँ गएकी थियौ भनेर सोध्यो भने घरि के भनिया छ, घरि के भनिया छ, यिनलाई मैले अब के भन्नु, भन्नुहोस् त गीता, आखिर साँचो भन, तिमी गएकी चाहिँ थियौ कहाँ? छ नि काका, अहिले मतदाता नामावलीमा नाम दर्ता गर्ने टोली गाउँमा आउने बेला भएको छ, यही विषयमा सल्लाह गर्नलाई मास्टर साहबले बोलाउनु भएको थियो अनि म त्यहीँ गएको थिएँ क्या, तपाईँ पनि त त्यहीँ जानुभएको थियो नि होइन? हो त, तिमी त हामीसँगै थियौ, होइन यो गुमानैलाई के भएको छ, गाउँमा यसो सरसल्लाह गर्न जाँदाखेरि पनि स्वास्नीसित झगडै गर्नुपर्छ,
अनि तिमी चाहिँ लोग्नीलाई नसोधिकन गएकी थियौ त? सोध्नलाई त घरमा मान्छे हुनु परेन। अरे शिव, अचेल के भएको छ है यिनीहरूलाई? हेर्नु है का, अब मैले यिनलाई घरको काम धन्दा गर्न, भात पकाउन, गाई बस्तुको हेरविचार गर्न भनेर बिहे गरेर ल्याएको। अब यिनी चाहिँ कहिले चुनाव भनिएको छ, कहिले नाम दर्ता गर्न भनिएको छ, कहिले के भनिएको छ, कहिले के भनिएको छ, घरमा पिटिकै बासै छैन। अनि मेरो कन्पारो तातेर आउँदैन। सुन्नुभयो बोलेको, मैले तिम्रो घरको सबै काम धन्दा गरेकी छु, घरको सबै काम ध्याएर यस्तो सामाजिक काममा हिँड्दाखेरि पनि गाली गर्छौ तिमी? हिजो पनि म घरको सबै काम सकेरै स्कुल गएको थिएँ। हेर गुमाने, अहिले हाम्रो गाउँमा चुनावका लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने बेला आएको छ। यस बेला सबै मिलेर उमेर पुगेका सबैले आफ्नो नाम मतदाता नामावलीमा दर्ता गराउनु पर्छ, नत्र यत्रो चुनावको कुरा चलिरहेछ, पछि भोट हाल्न पाइँदैन नि फेरि। प्रणाम जमिन्दर चाचा। ओहो जितेन्द्र, कहिले आयौ? हिजो आएँ। अनि के कुरा हुँदैछ चाचा? के हुनु, यही मतदाता नामावलीमा नाम दर्ता गराउने कुरा, भोट हाल्ने कुरा। भोट हाल्ने कुरा बहुत ब्युटिफुल। भोट हालेर के फाइदा, के फाइदा भोट हालेर? कुन चाहिँ नेताले चुनाव जितेर के गरेछन्? गरेर होइन नाम छन् दर्ता गर्न जानु। लहेर यसको बुद्धि, गाउँ ठाउँको विकास गर्नु, धारो पानी बिजुलीको व्यवस्था गर्नु, बाटो घाटो पुल आदि बनाउनका लागि चुनाव जितेका जनप्रतिनिधिहरू चाहिन्छ। राम्रा मान्छेलाई हामीले चुनावमा भोट हालेर जिताएर पठाएको, अनि उनीहरूले राम्रो काम गर्छन् र हाम्रो देशको विकास छिटै हुन्छ। त्यही त, सुन्यो त काकाको कुरा? मलाई त बिना सिक्तीमा गाउँ डुलेकी छ भन्थ्यो नि। सुने मलाई, मैले कुरो पनि बुझेँ, भोट हाल्नुपर्छ, तर अहिले न चुनाव आएछ, यतिखेर यस्तो बेला चाहिँ के को नाम दर्ता गर्नु पर्यो? ल अब भने यसले अलिअलि कुरा बुझे जस्तो छ है। अब भोट हाल्नलाई मतदाता नामावलीमा नाम दर्ता भएकै हुन पर्यो, अनि 16 वर्ष पुरा भई नेपाली नागरिकताको प्रमाणपत्र लिएको व्यक्तिले मतदाता नामावलीमा नाम लेखाउन पाउँछ। निर्वाचन आयोगले मतदाता नामावलीलाई शुद्ध र त्रुटिरहित बनाउनको लागि व्यक्तिको फोटो र औँलाको छाप लगायतका विवरणहरू समावेश गरिएको फोटोसहितको मतदाता नामावली बनाएको छ। एउटा कुरा चाचा, यो चुनावमा भोट हाल्नको लागि मतदाता नामावलीमा नाम लेख्ने कुरा त ठिक छ, तर यो मतदाता नामावलीमा नाम लेख्दाखेरि फोटो खिच्ने कुरा हामी बुझेनौँ। यो जितेन्द्र सपनामै छ कि क्या हो? होइन, 2070 सालको संविधान सभाको चुनावमा भोट हालेन कि क्या हो यसले? त्यति बेला नि त मतदाता नामावलीमा फोटो सहितकै थियो नि। चाचा पनि कमालको कुरा गर्नुहुन्छ, यो जितेन्द्र 6 वर्ष पहिले विदेश गएको होइन, फेरि कुन चुनावको कुरा गर्नुहुन्छ तपाईँ? मैले त अहिलेसम्म चुनावमा भोटै हालेको छैन। हो त नि काका, जितेन्द्र बाबु त्यो बेलामा विदेशमै त हुनुहुन्थ्यो नि। ल अहिले चाहिँ ठिक्क बेलामा आउनुभएछ। अब भोलि नै गएर मतदाता नामावलीमा नाम दर्ता गर्ने, अनि अब आउने चुनावमा भोट पनि हाल्ने। ठिक कुरा गर्नुभएछ भाउजूले, म त यही बेला मतदाता नामावलीमा नाम दर्ता गराइहाल्छु। बरु यसको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ त्यो चाहिँ भन्नु न। ओहो, तिमीहरूसित गफ गर्दा गर्दै समय गएको त पत्तै भएन भने। मलाई जरुरी कामले सहर जानु छ, अब अर्कोचोटि यो विषयमा गफ गर्नु पऱ्यो भने मेरै घरमा बसेर सल्लाह गरौँला है त। हो त नि, मलाई पनि एकदम हतार छ आज। जितेन्द्र बाबुले भने जस्तो मतदाता नामावलीमा नाम दर्ता गराउनलाई कहाँ जाने, के गर्ने भन्ने विषयमा चाहिँ अर्को दिन काकाकै घरमा छलफल गरौँला। हुन्न, हुन्छ भाउजी, हुन्छ। ल अबदेखि तिमीहरूले यस्ता झिना मसिना कुरामा अल्झेर झगडा चाहिँ नगर है।
दर्शकवृन्द, निर्वाचनका हरेक प्रक्रियामा आम नागरिकको समावेशी प्रतिनिधित्वको सुनिश्चितताका लागि निर्वाचन आयोगले लैङ्गिक तथा समावेशीकरण नीति 2070 कार्यान्वयनमा ल्याएको हो। मतदाता नामावली सङ्कलन गर्न तथा मतदान प्रक्रियामा सहभागी गराउन समावेशी दृष्टिकोणले फरक आवश्यकता भएकाहरूका लागि विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्नु यस नीतिको उद्देश्य हो। जस अनुरूप रहेर आयोगले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा हामीले राजधानीमा भएको निर्वाचन शिक्षा प्रशिक्षण कार्यक्रममा सहभागी हुन आएका देशका विभिन्न जिल्लाका दृष्टिविहीन नागरिकहरूलाई निर्वाचन प्रक्रियामा सबै क्षेत्रका मतदाताहरूको समान सहभागिता सुनिश्चित गर्नका लागि निर्वाचन आयोगले के गर्नुपर्ला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई जस्ताको तस्तै। दृष्टिविहीन अनुकूल हुने खालका प्रविधिहरू ल्याएर चाहिँ हामीलाई अझ बढीभन्दा बढी यस कुरामा समावेश गरेदेखि ज्यादै राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ। निर्वाचन आयोगले जुन हामीलाई सहयोग गरेको छ त्यसले चाहिँ हामीलाई धेरै सहयोग पुगेको छ र युएनडिपी इएसपीले चाहिँ जुन कार्यक्रमहरू सञ्चालन गरेको छ बहिराहरूको लागि भनेर तालिमहरू पनि हामीले प्राप्त गरेका छौँ। निर्वाचन शिक्षालाई नै अलिक व्यापक बनाउने अलि अपाङ्गता भएका व्यक्ति जो शिक्षाबाट नै वञ्चित छ त्यसको लागि पनि सहभागी हुने अवसरहरू मिलाउने त्यो मतपत्रहरू हुन्छ नि त्यो मतपत्रहरू चाहिँ हामीले कुन चाहिँ लाइन लगाउने त भनेर त्यो चिन्ह चाहिँ हाम्रो हातले स्पर्श गर्न पाउनु पर्यो कि सम्पूर्ण क्षेत्रका मान्छेहरूलाई कुनै ठाउँमा सामूहिक रूपमा पनि र कुनै कुनै बेला चाहिँ वर्ग विशेषको मात्रै प्रतिनिधित्व गराएर विभिन्न तालिम गोष्ठीहरू आयोजना गर्न सकिए त्यस्तै गाउँघरमा चाहिँ जनचेतनामूलक सडक नाटक आदि इत्यादि गर्न सके चाहिँ अलि राम्रो होला भन्ने। अपाङ्गता भएका व्यक्तिहरू स्वयंले मतदान केन्द्रमा गएर सजिलैसँग मतदान गर्न पाउने वातावरणको सृजना गर्नु पर्यो। निर्वाचन आयोगले सबै क्षेत्रको सहभागिताका लागि विशेष गरी यो समावेशी सिद्धान्तको अवधारणालाई अनुकरण गर्नुपर्छ। अब सबै ठाउँमा चाहिँ सम्बन्धित सबै ठाउँहरूमा चाहिँ हामीलाई पनि समावेशी गराइयो भने हाम्रो पनि कुराहरू पनि हुन्छ र हाम्रो पनि बुझ्न सक्छौँ। अब निर्वाचन आयोगले सबैभन्दा पहिले त आफ्ना पोलिसीहरूलाई केही असम्म अहिले चाहिँ अलिकति समावेशी बनाउनु पर्छ। युएनडिपी नेपालको निर्वाचन सहयोग परियोजना इएसपीको सहयोगमा निर्वाचन आयोगद्वारा उत्पादित कार्यक्रम निर्वाचन सरकारको आजको समय सकिएको छ। निर्वाचन सरकारको 20 श्रृङ्खलामा हामीले मतदाता नामावली सङ्कलन र अध्यापतिक कार्यक्रम सम्बन्धी जिल्ला निर्वाचन कार्यालयहरूले सञ्चालन गरेका कार्यक्रमहरू सम्बन्धी चर्चा गर्नेछौँ। कार्यक्रम निर्वाचन सरकार र निर्वाचन सम्बन्धी अन्य जानकारी तपाईँ निर्वाचन आयोगको वेबसाइट www.election.gop.np लगइन गरेर पनि लिन सक्नुहुनेछ। कार्यक्रम निर्वाचन सरकार हरेक बुधबार साँझ 7:30 नेपाल टेलिभिजनमा प्रसारण हुने गर्दछ। आजलाई कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार।